के तपाईले आफ्नो नवजात शिशुलाई भिटामिन D3 को थोपा दिन सुरु गर्नुभयो? यो मैले प्रत्येक सुत्केरी आमालाई भेट्दा गर्ने प्रश्न हो। वास्तवमा धेरै जसो सुत्केरी आमाहरूलाई थाहा नहुन सक्छ भिटामिन D3 को महत्व बारेमा। स्तनपान मात्र गरिरहेको नवजात शिशुलाई आमाको दूधबाट बच्चाको लागि चाहिने सम्पूर्ण पोषण तत्त्वहरू, मिनरल्स, भिटामिनहरू पर्याप्त मात्रामा गइराखेको हुन्छ। तर आमाको दूध मात्र खाइराखेको बच्चालाई आमाको दूधमा बच्चालाई चाहिने जति भिटामिन D3 को मात्रा हुँदैन। त्यही भएर WHO को अमेरिकन एकेडेमी अफ पेडियाट्रिक्स को रिकमेन्डेसन अनुसार हामीहरूले आफ्नो नवजात शिशुलाई 1 वर्ष 9 दिनसम्म दिनको एकपटक 400 इन्टरनेसनल युनिट, जुन 1 ml थोपामा उपलब्ध हुन्छ, 1 वर्षको उमेरसम्म दिनुपर्छ। भिटामिन डीले बच्चाहरूको वृद्धि विकासमा र शरीरमा क्याल्सियमलाई सोच्नमा मद्दत पुर्याउँछ। र यदि यो भिडियो हेरिरहनु भएको सुत्केरी आमाहरूले आफ्नो नवजात शिशुलाई भिटामिन D3 को थोपा दिन सुरु गर्नुभएको छैन भने आजैबाट आफ्नो शिशुहरूलाई भिटामिन D3 को थोपा दिनुहोला। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ, तुलसी बाल अस्पताल, तुलसीपुर, दाङ।